के गरेका छैन भन्ने कुराहरूमा हामीले अन्य फोरमहरूमा आफ्ना टिप्पणीहरू राखी आएकै छौँ। आज म अलिकति हामी जसरी जिम्मेवार रूपमा प्रस्तुत भयौँ हैन, एउटा संवैधानिक धर्म पनि थियो हाम्रो, जेठ 15 मा बजेट ल्याइनेछ, नेपाल सरकारको अर्थमन्त्रीले बजेट ल्याउनेछ भनेर संविधानमै लेखेको भाषा अनुरूप हामीले आज हाउसलाई सुचारू हुन दियौँ र बजेट प्रस्तुत हुन दियौँ। यसलाई नेपाली जनताले सकारात्मक ढङ्गले नै नोट गर्नुभएको छ भन्ने आशा हामीले गरेका छौँ। सरकारले आज जुन 1964 अर्बको बजेट जुन पेश गरेको छ त्यो समग्रमा धेरै उत्ताउलो र गैर जिम्मेवार छैन भन्ने टिप्पणी हामी गर्न चाहन्छौँ। अहिले पछिल्लो चरणमा हाम्रो नेसनल स्ट्याटिस्टिक्स अर्गनाइजेसनले हाम्रो अर्थतन्त्रको आकार 61 खर्ब अर्थात् 6107 अर्बको जुन इकोनोमी प्रोजेक्ट गरेको छ त्यसलाई 6% को आर्थिक वृद्धि र 5.5% को मुद्रास्फीति यो जोडेर नोमिनल झन्डै 11-11.5% को वृद्धि गर्ने हो भने यो बजेटको समापन हुँदै गर्दाखेरि हामी नेपालको अर्थतन्त्र करिब 6700 अर्बको चाहिँ अर्थतन्त्रको आकार हुन्छ। त्यसैले अर्थमन्त्रीज्यूले आज जुन पेश गर्नुभयो 1964 अर्ब 67 खर्बको अर्थतन्त्रमा लगभग 30% को हाराहारीमा आउँछ। यसलाई हामीले धेरै गैर जिम्मेवार मानेका छैनौँ। यद्यपि विगत भूकम्पपछि यो उकालो लागेर एकदमै ठुलो आकारमा चाहिँ बजेट फुक्ने अनि मागमा गएर सुकाउने यो पुरानो रोगको चाहिँ निरन्तरता हुन्छ कि भन्ने चिन्ता चाहिँ हामीलाई छ। यसको आधार चाहिँ हिजो साँझसम्म नेपाल सरकारले खर्च गरेको जम्मा 1230 अर्ब। हामीले अहिले के भन्यौँ 1964 अर्ब खर्च गर्छौँ भनेर भन्नुभयो अघि अर्थमन्त्रीजीले 1 घण्टा अगाडि। गत साल 1860 अर्बको बजेट थियो, तर अब यो आर्थिक वर्ष सकिनलाई 6 हप्ता पनि बाँकी छैन। नेपाल राज्यले खर्च गरेको जम्मा 1230 अर्ब छ। अब मानिलिउँ अर्को 2 खर्ब नै बढ्यो भने पनि यो राज्यले खर्च गर्न सक्ने क्षमता त्यही 14-15 खर्ब अर्ब चाहिँ खर्ब मात्रै रहेछ, 14-15 खर्ब मात्रै रहेछ। अथवा एकदमै उदार हुने हो भने पनि 1500 अर्बको चान्चुन चाहिँ यो राज्यले खर्च गर्नेछ। नेपालकै रेकर्ड पनि परार चाहिँ 1430 अर्ब मात्रै हो। र मैले अघिल्लो पटक विनियोजन विधेयकको छलफल गर्दाखेरि भनेको थिएँ कि एकदम अनुकूल सरकार, एकदमै चाहिँ अनुकूल वातावरणमा बलिया सरकारहरूले लिएर आएको बजेट पनि यो 80-85% भन्दा माथि नगएको हैन। रामशरण महतले भूकम्पभन्दा अगाडि लिएर आएको बजेटको आकार 618 लाई जम्मा 530 मात्र खर्च गर्न सकिएको र 2/3 कम्युनिस्ट सरकार केपी ओलीले युवराज खतिवडाले लिएर आउनुभएको बजेट पनि 1315 अर्बको बजेट सबै कुरा मिल्दा यो राज्यमा कुनै पनि न बाह्य न आन्तरिक प्रतिकूलता हुँदा पनि जम्मा खर्च गर्न सके 1110 अर्ब हैन। र पछिल्ला दिनहरूमा त अब अनेक न्यू पनि बनाउँछन्, सरकार अस्थिर भयो इत्यादि भन्ने छ। त्यसैले यो राज्यको क्षमता स्टेट क्यापेसिटीको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन जोडदार टिप्पणीहरू गरिराखेको छ नि नीति तथा कार्यक्रमका दौरानमा, विनियोजन विधेयकका छलफलका दौरानमा, यसलाई मनन गर्नु हुन चाहिँ हामीले आग्रह गरेका छौँ। अर्थमन्त्रीज्यूलाई पनि यो सन्देश हामी दिन चाहन्छौँ। तपाईँले अहिले लिएर आउनु भएको 1964 अर्बको बजेट हामीले उत्ताउलो, गैर जिम्मेवार इत्यादि भनेका छैनौँ, तर घाँटी हेरेर हाड निल्ने हाम्रो त्यो विश्लेषण गर्ने हो भने चाहिँ यो पनि त्यही 15-16 खर्बभन्दा बढी खर्च हुने आधारहरू छैनन्। त्यसपछि हामीले के गर्यौँ त यो अङ्कको स्वरूप र विश्वसनीयता चाहिँ पुरानै कुराको निरन्तरता हुन्छ कि भन्ने चाहिँ हामीलाई डर लागेको छ र त्यो बारे चाहिँ हामी सचेत गराउन चाहन्छौँ। त्यसपछि यो रेभेन्यू र एक्सपेन्डिचर हैन, राजस्वका विभिन्न कुराहरू पनि त्यति पत्यारिला छैनन्। राजस्व कति उठाएको छ हिजोसम्म 10 खर्ब पनि नागेको छैन। अहिले झन्डै 15 खर्ब राजस्व उठाउँछु भन्नुभएको छ। आधार यही खालको कुशासन हुने हो भने बोर्डरको चुहावट इत्यादि हेर्दाखेरि त्यसको विश्वसनीय आधार देखिँदैन। अनुदानमा लामो समयदेखि 3-4 वर्षदेखि नै हामी 50 अर्ब 52 अर्ब 53 अर्ब उठाउँछौँ भनेर अनुदान यसपालि पनि 53 अर्ब भन्नुभएको छ। तर हिजोसम्म कति उठाएको छ? जम्मा 16 अर्ब। योभन्दा अगाडि त 7-8 अर्बमै थन्किएको छ। भनेपछि अनुदान बाह्य रूपमै तपाईँहरूलाई थाहा छ यो सुकिरहेको अवस्था हो। त्यसैले राजस्व पनि सोचे जस्तो ल्याउन नसक्ने, अनुदान त हामीलाई थाहा छ ग्यारेन्टी त्यो आउँदैन भनेपछि हामी केमा भर पर्ने भयौँ त भने झन्डै 600 अर्ब हामी ऋण बोक्दैछौँ। 600 अर्ब ऋण बोक्दैछौँ। यो 1964 खर्च गर्ने हो भने राजस्व सुकिरहेको अवस्था, वैदेशिक अनुदान सुकिरहेको अवस्थामा यो फुक्का फाल गरेर चाहिँ लिएर आएको बजेटमा 600 अर्ब चान्चुन हामीले वैदेशिक लिनुपर्ने हुन्छ। र त्यसमा पनि विदेशीहरूले त हामीले काम गरेन सोध भर्ना गर्ने हुन्, धेरै कहाँबाट लिने भयौँ त हामीले हाम्रो आन्तरिक ब्याङ्किङ सिस्टमबाटै थुत्ने भयौँ। त्यसैले यो कुरा चाहिँ यसका हैन उन्नत प्रतिफल दिने आयोजनाहरूमा खर्च गर्न सक्यौँ भने ठिक छ,
तर वितरणमुखी कार्यकर्ता पोस्ने र यसमा चाहिँ लक्षणहरू त तपाईँलाई थाहा छ। 2/3 सरकारको अलिकति जुन आडम्बर छ हैन र कार्यकर्ता केन्द्रित पुरानो राजनीति छ, त्यसमा चाहिँ हामीले आश्वस्त हुन सक्ने आधारहरू छैन। त्यसैले यो आय व्ययको बजेट भनेको आय र व्ययको अनुमान हो नि, त्यसमा चाहिँ यसको अविश्वसनीयताकै पासोमा यो ट्रस्ट ट्र्यापमै यो रुमल्लिरहेको छ। तर अङ्क पछाडिका नियतहरूमा, अङ्क पछाडिका घोषणाहरूमा चाहिँ केही शङ्काको सुविधा हामी दिन चाहन्छौँ भन्ने हाम्रो पार्टीको आन्तरिक निष्कर्ष छ। यसले जुन लक्ष्य र उद्देश्य लिएको छ त्यसमा केही पक्षहरू सकारात्मक छन्, लक्ष्य र उद्देश्य राम्रा छन्, त्यसमा मेरो कुनै विवाद होइन। तर यसलाई कार्यान्वयन गर्न जुन दृढता चाहिन्छ, जुन संस्थागत विकासको प्रक्रियाको आवश्यकता छ। अब विगत वर्ष 70% विकास बजेट थियो, अहिले 19 खरब 64 अरबमा 5 खरब चाहिँ नि विकास बजेट भन्ने छ। झन्डै 20% का हाराहारीमा 19%मा भनौँ। अब गत वर्ष भएको 17% मध्ये अहिले बजेट प्रस्तुत हुँदासम्म 40% बजेट पनि कार्यान्वयन भएको छैन। 31 थियो, अहिले बढेर चाहिँ 40 का हाराहारी यहाँ पुगेको। अनि एकातिर पुँजीगत खर्च हुँदै नहुने, अर्कोतिर चाहिँ सामान्य प्रशासनमा व्यापक रूपबाट के अरे दैनन्दिन उषा खर्च हुने र देश ऋण र ऋणको सामु ब्याज तिर्न र प्रशासन चलाउन हामीले ऋण लिनुपर्ने जुन परिस्थिति छ, त्यो साथ चाहिँ अत्यन्त कडाइका साथ नयाँ निर्णय र दृढता साथ चाहिँ कार्यान्वयनमा जान सक्यो भने अहिले प्रस्तुत भए बजेटबाट पनि उपलब्धिहरू हुनसक्छ, हुनै नसक्ने होइन। तर कुरा चाहिँ के छ भने कुराभन्दा काम, दृढता, विश्वास साथैलाई अगाडि बढाउँछु भन्ने क्षमता र त्यसको पहिलो शर्त भने आर्थिक अनुशासनहीनता र वित्तीय जुन मन परितन्त्र छ, जुन किसिमको यो भ्रष्टाचारको महामारी छ, त्यसलाई नियन्त्रण गर्ने सक्षम दृढता र प्रतिबद्धता आवश्यकता छ। यो भ्रष्टाचारप्रति न्यून सहनशीलता सुन्दा जनतालाई के परेको मेरो पनि काम त्यसलाई कहीँ पनि कुनै ढङ्गले चाहिँ अब हामी चाहिँ नि अगाडि बढौँ। हरेक किसिमका भ्रष्टाचार, यो पक्ष त्यो पक्ष ऊ पक्ष तलका माथिका जो भयो नि हामी छाड्दैनौँ भन्ने मानसिकता लिएर दृढतापूर्वक हाल्छ भने अहिले पनि केही गर्न सकिन्छ। किनभनेदेखि लोकतन्त्र भनेको त विधिको शासन हो। यो भनेपछि यो बजेट यथार्थपरक आएन भन्ने हो। यथार्थपरक धेरै कुराहरू राम्रो छन्, तर यसको मूल कुरा चाहिँ कार्यान्वयन पक्ष कतै दृढतापूर्वक कार्यान्वयन हुन्छ त्यसमा निर्भर हुन्छ। पहिलोपल्ट यो बजेट अनुशासनतिर फर्किएको छ। सीमित स्रोतको अत्याधिक सदुपयोग कसरी गर्न सकिन्छ भन्ने केन्द्रित छ। साधन खर्चलाई वाञ्छित सीमामा राख्न, पुँजीगत खर्चका निम्ति स्रोत कुराहरूलाई विस्तार गर्न सफल छ। जहाँसम्म अहिले चाहिँ यसले के कुरामा जोड दिएको छ भने सुरु भएका कामहरू सम्पन्न गर्ने यसको फोकस छ। कार्यान्वयनका सन्दर्भमा जहिले पनि चुनौती त हुन्छ, तर यो चुनौती पन्छाउँदै कार्यान्वयन हुन सक्ने गरी नै मैले बजेट प्रस्तुत गरेको छु। यो बजेट कार्यान्वयनका दृष्टिकोणले प्रभावकारी ढङ्गले कार्यान्वयन भएको बजेटको सूचीमा सूचीकृत हुन्छ, अङ्कित हुन्छ भन्ने औद्योगिक व्यवसायले कसले के भन्नुपर्छ त उहाँहरूको कुरा हो। तर यो चाहिँ बजेट चाहिँ निजी क्षेत्रको मनोबल बढाउने, निजी क्षेत्रको आत्मविश्वास बढाउने, निजी क्षेत्रलाई सहजीकरण गर्ने, लगानी वृद्धि गर्ने सबै दृष्टिकोणले चाहिँ अनुकूल छ। मलाई लाग्छ कि निजी क्षेत्रले यो बजेटका यी मर्महरूलाई बुझेको हुनेछ भन्ने विश्वास छ। यो बजेट चाहिँ सबभन्दा यसको विशेषता भनेकै यसले चाहिँ यो अनावश्यक त्यो भनौँ न परिस्थितिभन्दा बाहिर गएर यसको स्रोतको अनुमान चाहिँ गरिएको छैन। यो रियलिस्टिक बजेट हो। यो चाहिँ चाहिँ फुलेको सुन्नेको बजेट हो। रियलिस्टिक स्रोतको अनुमान गरिएको छ, यसको अनुमान कार्यान्वयन हुन सक्ने गरी नै गरिएको छ। तपाईँ राजस्वको कुरा गर्नुहोस्, तपाईँले चाहिँ इन्डस्ट्री सहयोगको कुरा गर्नुहोस् अथवा आन्तरिक ऋणको कुरा गर्नुहोस्, हामीले त्यो चाहिँ निश्चित सीमाभित्र रहेर बजेटको अनुशासनको सीमाभित्रै छ।
तपाईँ सबैको साथ छ धन्यवाद। धेरै हदसम्म चाहिँ ध्यान पुगेको मैले पाएँ। जस्तो उदाहरणका लागि पुराना सबै योजनाहरू सिद्ध्याउने, नयाँ ठुला नसक्ने कुराहरू नआँट्ने, कनिका छराई गर्नुको सट्टा 3 करोड रुपियाँ एउटा भन्दा घटीको प्रोजेक्टहरू नराख्ने आदि कुराहरू चाहिँ नि मैले भनेको थिएँ। त्यो आयो। आइटीको सेक्टरलाई एकदमै राम्रोसँग अगाडि बढाउनु पर्छ, यो ठुलो अवसर हो भन्ने कुरा गरेका थिएँ। पर्यटनलाई टप मोस्ट प्रायोरिटी दिनु पर्यो। जसरी हुन्छ पोखरा र चाहिँ नि भैरवाको एयरपोर्टलाई अरू सुविधा एयरलाइन्सहरूलाई दिएर हुन्छ, के गरेर हुन्छ त्यसलाई चलाउनु पर्यो भनेको त्यो विषयमा पनि उहाँले चाहिँ नि बोल्नुभयो होइन। स्टार्टअप युवालाई चाहिँ नि देशभन्दा बाहिर जानुलाईबाट हतोत्साहित गराउनका लागि र यही काम केही गर्नका लागि इन्क्युबेटरको व्यवस्था गर्ने, इन्क्युबेसन चलाउनका लागि 3%मा चाहिँ नि ब्याज 3%को ब्याजमा यो के अरे ऋण दिने सहुलियत दरको भन्ने कुरा आयो। त्यो पनि मैले त्यसलाई राम्रो पोजिटिभ सकारात्मक रूपमा ल्याएको छु होइन। अब विदेशमा चाहिँ नि लगानी गर्नका लागि आफ्नो सिप, आफ्नो मेहनत, आफ्नो नोहाउ, आफ्नो ब्रान्ड कसैले बेच्छ भने स्वेट इक्विटी लिन पाउने व्यवस्था अहिलेको यो बजेटले गर्यो। होटेलमा वर्षौँदेखि हामीले धेरैचोटि पहिला भन्ने गर्थ्यौँ त्यो म्यानुफ्याक्चरिङ उद्योगको तुलनामा होटललाई अनावश्यक रूपले बढ्ता विद्युत ट्याक्स पनि बढ्ता, शुल्क पनि बढ्ता, ट्याक्स पनि बढ्ता थियो। त्यसलाई यो पालिको यसले करेक्सन गर्यो। त्यो पनि एउटा त्यो यसले मान्यो। त्यो एउटा चाहिँ एकदम पोजिटिभ कुरा म हेर्छु त्यसलाई। डिजिटल ब्याङ्क स्थापनाको कुरा गर्यो यो ब्याङ्कले, यो पालिको बजेटले। अहिलेको समय सापेक्ष अस्ति भर्खरै अर्थ समितिमा मैले यो कुरा राखेको थिएँ। अब चाहिँ नि यो आइटीको फिल्डमा काम गर्नेहरूलाई सबैलाई चाहिँ नि एउटा चाहिँ नि निश्चित रूपले यो नोम्याड भिजाको व्यवस्था गर्यो। विभिन्न चाहिँ नि यो फिल्डका मान्छेहरूलाई यहाँ ल्याएर नेपालमै बसेर काम गर्ने एउटा वातावरण यसले बनाइदियो होइन। अनि यो अर्को स्पेसल इकोनोमिक जोन र इन्डस्ट्रियल पार्कहरू खाली भएर बसेका थिए, त्यसमा चाहिँ नि 2-3 वर्षसम्म चाहिँ नि भाडा चाहिँ नि शुल्क चाहिँ नि त्यसलाई चाहिँ नि हटाइ नै दिने र भएकोमा पनि 25% मात्र लाग्ने गरिकन। त्यो भन्दाखेरि यसो सुन्दाखेरि चाहिँ नि यी विभिन्न चाहिँ नि थुप्रिएर बसेका प्रब्लम्सहरू जति थिए ती प्रब्लम्सहरूलाई चाहिँ नि एड्रेस गर्नका लागि चाहिँ नि मन्त्रीजीले ट्राई गरेको मैले पाएँ। मलाई सबभन्दा चिन्ता के थियो भने राजस्व चाहिँ नि उठ्ने क्रम चाहिँ नि गत 2 वर्षदेखि तल खस्किँदो थियो। योपालि राजस्व 70%ले बढ्यो। त्यसले गर्दाखेरि अलिकति अब आउने अर्को वर्षमा पनि राजस्व झन् थप बढ्ने एउटा चाहिँ नि लक्षण देखियो। त्यसले गर्दाखेरि जुन चाहिँ नि अहिले भनौँ न लगभग चाहिँ 13 खरब चाहिँ को बजेट चाहिँ नि उहाँले जुन प्रक्षेपण गर्नुभयो त्यो चाहिँ राजस्व त्यो मेरो विचारमा चाहिँ नि अस्वाभाविक देखिएन अहिलेको यो सालको ट्रेन्ड हेर्दाखेरि। र निजी क्षेत्रतर्फ कर्जाको प्रभाव बढाउने भन्ने जुन दृष्टिकोण ल्याएको छ त्यसले गर्दाखेरि पनि कता कता मलाई के लाग्छ भन्नु होला भने कि यसलाई चाहिँ नि यो बजेटलाई अव्यावहारिक, एम्बिसियस र धान्न नसकिने खालि पपुलिस्ट कामका लागि चाहिँ नि खालि घोषणामा मात्र सीमित राख्नका लागि ल्याएको बजेट भन्दाखेरि चाहिँ अलिकति अन्याय नै हुन्छ। प्रकारका स्रोत साधनहरूको अधिकतम उपभोग गरेर उपयोग गरेर त्यसको व्यवस्थापन र परिचालन गरेर समृद्धि हासिल गर्ने दिशातर्फ बजेटले प्राथमिकता दिएको छ। त्यसकारण समग्रतामा यो बजेट सन्तुलित छ। अब मुख्य कुरा भनेको हाम्रो देशको बजेटको कार्यान्वयनको बाटो आजसम्मको चुनौतीको विषय हो र यसलाई कार्यान्वयनमा लैजाने हो भने यो मुलुकको आर्थिक समृद्धिमा विकास र सुशासनको प्रत्याभूति गर्ने सन्दर्भमा पनि यसले एउटा नयाँ ढङ्गबाट काम गर्न सक्छ, गन्तव्य भेदन गर्न सक्छ भन्ने लाग्छ। र अर्को मेजर कुरा भनेको यसले सार्वजनिक प्रशासनको सबलीकरणलाई पनि विशेष जोड दिएको छ, सेवा प्रवाहलाई पनि फोकस गर्न खोजेको छ र पुँजीगत खर्चलाई वृद्धि गर्नका लागि त्यसलाई अलि महत्त्व दिएको र सार्वजनिक खर्च चालु खर्च सार्वजनिक खर्चको नियन्त्रण वा न्यूनीकरणमा यो बजेटले विशेष प्राथमिकता दिएको छ। विभिन्न प्रकृतिका चाहिँ भेला, गोष्ठी, वैदेशिक भ्रमण यस्ता प्रकृतिबाट हुने निकै ठुला चाहिँ खर्चहरू, चालु खर्चहरू यसलाई न्यूनीकरण गर्न खोजेको, नियन्त्रण गर्न खोजेको छ। त्यसकारण समग्रतामा यो बजेट सन्तुलित छ। आजको विद्यमान आर्थिक चुनौतीहरूको समाधान दिने एउटा डिपार्चरका हिसाबले यो आएको छ, डिपार्चर दिने कोणबाट आएको छ। त्यस कारणले गर्दा यसको मुख्य कुरा चाहिँ कार्यान्वयनको विषय हो। सरकारले यसलाई कार्यान्वयन गर्ने चाहिँ त्यो ढङ्गबाट अगाडि बढ्छ। यो उहाँहरूले चाहिँ त्यो परम्परावादी टिप्पणी गर्नुभयो। विगतमा यस्तो टिप्पणी जहिले पनि सुन्थ्यो। त्यसकारण पोहोरको टिप्पणी त्यही टिप्पणी कपी गरेर कपी पेस्ट प्रतिक्रियाहरूको
थप प्रतिक्रिया दिइरहनु उपयुक्त हुन्छ भन्ने लाग्दैन। सरकारले अहिले आएको मैले फेरि पनि भन्छु असाध्यै सन्तुलित छ। आजको विद्यमान अर्थतन्त्रको यथार्थतालाई यसले मनन गरेर ल्याएको छ। घाँटी र हाड निल्नुपर्छ भन्ने मान्यतालाई सरकारले स्वीकार गरेर आएको छ। त्यस हिसाबले यसले सार्वजनिक निजामत क्षेत्र सार्वजनिक प्रशासनको क्षेत्रमा काम गर्ने चाहिँ राष्ट्रिय सेवा कर्मचारीहरूलाई पनि काहीँ न काहीँ हो तलब वृद्धि गर्नुपर्ने 3 वर्ष भएको थिएन, तथापि पनि महँगी भत्तामा केही सुनिश्चित गरेको छ। चालु खर्च घटाउनका लागि यसले नयाँ ढङ्गबाट काम गरेको छ। विभिन्न प्रकारको चाहिँ करको एउटा पासोमा परिरहेका विभिन्न पक्षहरूलाई त्यसले चाहिँ व्यवस्थित गर्न खोजेको छ। अर्थात् भनौँ मुलुकको चाहिँ आन्तरिक उत्पादकत्व वृद्धि गर्ने, आन्तरिक रोजगारी प्रवर्धन गर्ने, विदेशी लगानीहरू स्वदेशी पुँजीहरूको परिचालन, उद्योग धन्दा कल कारखानाहरू निर्माणमा विस्तारमा विशेष पहल महत्त्व दिने यस्ता महत्त्वपूर्ण कार्यक्रमलाई बजेटमा पनि चाहिँ ठिक छैन भनेर देख्नु त यो त उहाँहरूको दृष्टिदोष हो भन्ने लाग्छ। धेरै धन्यवाद छ। विषयहरू लेख्ने सबै लेखेकै छन्, तिनै कुरा दोहोरिने हुन्, कपी पेस्ट गर्ने हो। अहिले एउटा कुरा नाराहरू कम रहेछन् है। अब खेलमा त्यति विकास त गर्ने भन्नुभयो, तर 10औँ खेलकुद गर्नै दिनुहुन्न, समस्या यस्ता छन्। तर अहिले नेपालको अर्थतन्त्रको जो समस्या छ त्यसलाई समाधान गर्न समग्र अर्थ प्रणालीकै अर्थतन्त्रकै पुनर्संरचना गर्नुपर्छ। त्यो पुनर्संरचना गर्ने स्तरबाट आएन। अनुशासन कायम गरे त हरेक बजेटमा हुन्छ विषय। अब कायम हुने त हामी फेरि अर्को वर्षमा हेर्नुपर्छ, समीक्षा गर्नुपर्छ, त्यति बेला थाहा हुने कुरा हो। र मुख्य कुरा उत्पादनमुखी अर्थतन्त्रमा हाम्रो नेपालको अर्थलाई बदल्नु पर्ने कुरामा त्यहाँ अझै पनि जोड पुगेको छैन। त्यो नभएसम्म नेपालको अर्थतन्त्र दोहोरिँदैन, विकास हुँदैन, रेमिटेन्समा आधारित भएर, भन्सारमा आधारित भएर देश धेरै वर्ष चल्दैन। हाम्रो आफ्नै उत्पादनमा निर्भर हुने खालको अर्थनीति, उद्योग नीति हैन, श्रम नीति, रोजगार नीतिको आवश्यकता हो। त्यो कुरा झलाक झुलुक त हलान शब्दमा यथार्थमा फेरि त्यहाँ पुग्ने अवस्था मैले देखिनँ। अहिले बाँड्ने त अब कुनै बेला कसैले बाँड्यो होला, बाँड्ने कुरा होइन नि, त्यसको सदुपयोग गर्ने कुरा हो, त्यसको उपयोग गर्ने कुरा हो। त्यस कारणले पैसै छैन त के बाँड्ने। राजस्व कति उठ्यो सुन्नुभयो, चालु खर्च कति 1180, राजस्व कति उठ्यो 12 खर्ब, त्यो पनि सबै तानतुन गरेर हो भन्दा केले बाँड्ने हुनु पर्यो नि। त्यसले पनि स्पष्ट के गर्छ भने हाम्रो अहिलेको अर्थतन्त्रको मोडालिटीले देश चल्दैन, धान्दैन र यसलाई समग्रमा पुनर्संरचना नगरिकन हामीले अब निरन्तरता त होला, निरन्तरता हुने कुरै भइहाल्यो होइन। विगतमा हुन्थ्यो, अहिले पनि हुन्छ, निरन्तरताको एउटा कुरा हो। तर नेपाली जनताले अहिले जे राजनीतिप्रति प्रश्न उठाएका छन् नि त, जो प्रश्न उठाएका छन्, अहिले जो जनतामा एउटा निराशा आइरहेको छ, जो आक्रोश व्यक्त भइरहेको छ, त्यसको मूल कारण भनेको के हो भने देशको अर्थतन्त्र विकसित भएन होइन। हामी आत्मनिर्भरता दिशातिर गएनौँ, हामी आफ्नो रोजगार सृष्टि गर्नेतिर हामी सफल भएनौँ। जनताका जनजीविकाका सवालहरूमा राजनीतिक पार्टीहरू, कोही एउटा पार्टी भन्दैन, सबै पार्टीहरू, नेतृत्वहरू सफल भएन। सफल नहुनुको कारणले आज जनतामा वित्तीय पैदा भएको हो नि। त्यो कुरालाई सम्बोधन गर्ने, त्यो कुरालाई सम्बोधन गर्दाखेरि हुन्थ्यो। र अब मानव एउटा पुँजीको विकास गर्ने मुख्य कुरा हो। शिक्षाको सुधार हामीले गर्न सकेका छैनौँ। स्वास्थ्यको कुरा, बिमाको कुरा 10 अरब बजेट छुट्याएर एउटा कुरा सामान्य कुरा भयो, तर त्यसले अहिले आम नागरिकको उपचारको समस्या हल हुन सकेको छैन र लाखौँ युवाहरू विदेश रोजगारको समस्या हल हुन सकेको छैन। विगतदेखि यस्ता कुरा भन्दै आएको छ, गर्दै आएको छ। तर शिक्षा, स्वास्थ्य, रोजगारीका सन्दर्भमा एउटा विशेष खालको योजना आवश्यक हो र उत्पादन हाम्रा आफ्ना स्रोत साधनहरूको सम्पूर्ण प्रयोग गरेर, दोहन गरेर हामी आत्मनिर्भर हुने अर्थतन्त्र हामीलाई चाहिएको हो। त्यो उचाइबाट मेरो आफ्नो बुझाइले सरस्वती सुन्दाखेरि त्यो मैले पाएँ। अन्तर्राष्ट्रिय लगानी आएर बन्छ भनेपछि त्यो देशको लागि त्यसले हानि गर्दैन, विमानस्थलमा त्यसले हानि गर्दैन। किनभने नेपाल यहाँ ल्यान्ड हुनका लागि, तेल भर्नका लागि एउटा यस्तो उपयुक्त पोइन्ट छ होइन। त्यसले देशको राजस्व वृद्धि गर्ने, अर्थतन्त्र वृद्धि गर्ने मद्दत पुर्याउँछ, तर हाम्रो लगानी गर्न सक्ने कुरा होइन। बजेट कार्यान्वयनको अवस्था कस्तो देख्नुहुन्छ? कार्यको अवस्था त जस्तो तपाईँले देख्नु भएको छ, जे विगतमा भएको छ त्योभन्दा तात्विक केही हुँदैन। मैले भनिसकेँ, हाम्रा पुनर्संरचना नगरिकन के पनि हुन्छ। धन्यवाद। यो कर्मकाण्डी नै हो, खास नयाँ केही पनि छैन। तर एउटा यो वर्ष बजेटमा चाहिँ एउटा अचम्मको कुरा चाहिँ के आएको छ भने, जस्तै यो बजेटमा अहिले चाहिँ तपाईँको यो निर्देशिकामा आउने कुरा बजेटमा आएको छ।
जस्तै राष्ट्र ब्याङ्कका केही कुराहरू निर्देशिकाले ल्याउने कुराहरू बजेटमा ल्याइएको छ। यसलाई बजेट भनेको त समग्र रूपमा नीति बनाउने कुरा हो नि त। त्यो नभएर बजेट चाहिँ वास्तवमा अहिले कस्तो छ भने उही पुरातनवादी नै छ। अब केही नयाँ छैन। अब काम चलाऊ सरकार जिन्दाबाद सिधा भाषामा भन्ने हो भने काम गर्नलाई एउटा कर्मकाण्डी हो, कर्मकाण्डी बजेट आएको छ। अब जस्तो अहिले जनजी पुस्तालाई भन्यो त्यसमा सबै कति 73 करोड लोन दिने भन्ने कुरा गरे। कति एक करोड लग्यो भने यो देशभरि जम्मा 73 जनाले मात्र लोन पाउँछ। यस्तो पनि बजेट हुन्छ? यो त एउटा प्राइभेट कम्पनीले दिन सक्ने कुरा हो सरकारले। अनि तपाईँको जसरी पनि कार्यकर्तालाई सेटल गर्ने। अब हुँदा अहिले हाम्रा विमानस्थलमा प्लेन उड्दैन, विमानस्थल बनाएर थन्काएका छौँ। अब फेरि अर्को नयाँ विमानस्थल बनाउने के आवश्यकता छ? अहिले आवश्यकता? संसारको कुनै पनि बजेट कतिखेर बन्ने हो भने आवश्यकताका आधारमा बन्ने हो नि त। त्यसले हामीलाई के बेनिफिट दिन्छ त्यसका आधारमा संरचनाहरू बन्ने हो नि। यो त के छ भने कमिसन खानका लागि फेरि सुरु नयाँ कमिसन तन्त्रका लागि मात्र सुरु गरिएको छ। राम्रो कुरा एउटा के छ भने इबीमा अहिले कर बढेको छैन। यो चाहिँ राम्रो कुरा छ। कर्मचारीलाई चाहिँ केही पनि आएन हैन। त्यो भएन बजेट चाहिँ स्पष्टका साथ के भन्नुपर्छ भने अब पुरातनवादी नै छ, यो कर्मकाण्डी छ। हस्, धन्यवाद। समग्रमा बजेट ठिकठाक छ, तर अझ बोल्ड हुन सक्थ्यो। मेरो अनुभव र मेरो दृष्टिकोणमा अझ ठोस रूपमा यसलाई प्रस्तुत गर्न सकिन्थ्यो, तर समग्रमा यो ठिक दिशातर्फै उन्मुख छ। 4000 भन्दा बढी आयोजनाहरू जुन अनावश्यक कनिका छरा जसरी चाहिँ खर्च गर्ने जुन प्रवृत्ति थियो जसको कुनै प्रतिफल आउँदैन थियो, त्यसलाई चाहिँ 4000 आयोजना घटाउने भनिएको छ। 3 करोडको सीमा जुन हामीले पहिला पनि भनेका थियौँ त्यसमा त्यो अनुशासनमा बस्नुपर्छ भनेको छ। त्यसले अवश्य पनि यो विनियोजनमा केही न केही सुधार ल्याउँछ र यसले चाहिँ प्रतिफल दिन थाल्छ र परिणाम आउन थाल्छ। पुँजीगत खर्चको प्रभावकारिता पनि बढ्छ भन्ने मलाई लाग्छ। कृषि क्षेत्रमा यो उत्पादनमा आधारित मात्रै अनुदान दिने कुरालाई जुन नीतिले बोलेको थियो अहिले ठोस रूपमा त्यहाँ उल्लेख भएन। अब डिटेल हेरेपछि थाहा हुन्छ। त्यस्तै गरेर यो करका दायराहरूमा कतिपय अनावश्यक जुन अलि हामीले कर कम गरेर लगानी प्रोत्साहित गर्ने, जहाँ हामी आफै उत्पादन गर्न सक्दछौँ, प्रोत्साहन गर्नुपर्ने क्षेत्र छ, त्यसलाई सहजीकरण गरेको छ। यद्यपि विस्तृतमा करका विभिन्न सेक्टरमा कसरी चाहिँ प्रस्तावित गरिएको छ त्यो आइसकेपछि मात्रै हामी ठोस रूपमा चाहिँ भन्न सक्छौँ। सँगसँगै यो सरकारी संरचनाहरूलाई चाहिँ ट्रिम गर्ने, छिटो छरितो बनाउने र अनावश्यक संरचना हटाउने कुराहरू यसले गर्न सक्छौँ। त्यो कुरामा बजेट मौन छ। त्यस्तै गरेर चाहिँ यो हामीले यो जुन लोकल लिक्युरलाई प्रोसेसिङ गर्ने कुरा मैले पनि बजेटमा बोलेँ। कार्यविधि पनि अलि अगाडि बढ्यो, त्यसपछि पनि बोलियो, त्यो अगाडि बढेन। यसपाला चाहिँ यो बजेट त्यसमा मौन छ। त्यसमा पनि ठोस रूपमा यसपाला चाहिँ त्यसलाई टुङ्ग्याउने भनेर आएको भएदेखि मलाई लाग्छ यो सेक्टरमा जुन चाहिँ सम्भावना छ, हाम्रो आन्तरिक जुन लोकल लिक्विड यो मदिराको विकास गर्न सक्नेछ, त्यो पनि गर्न सकिन्थ्यो भन्ने मलाई लाग्छ। समग्रमा अब विनियोजनको डिटेल प्राप्त भएपछि अझ विभिन्न सेक्टरमा कसरी चाहिँ खर्च विनियोजन गरिरहेछ र त्यो कति परिणाममुखी हुने रहेछ भन्ने कुराहरू आउँछ। साथै जसरी केन्द्रले 3 करोडभन्दा तल नराख्ने भनेर भनिएको छ, प्रदेश तहमा पनि हामीले त्यो गर्नुपर्थ्यो। प्रदेश तहलाई पनि केन्द्रबाट जति पनि पुँजीगत खर्चको लागि चाहिँ रकम हस्तान्तरण हुन्छ त्यहाँ पनि कमसेकम 1 करोडभन्दा तलका आयोजनाहरू नगर्ने र अनिवार्य ठेक्का लगाउने व्यवस्थाको बारेमा पनि बजेटले सुस्पष्ट बोलेको भए हुन्थ्यो। तथापि त्यो कार्यविधिबाट पनि सम्बोधन गर्न सकिन्छ। त्यहाँ जुन व्यथिति छ प्रदेशहरूमा
त्यसलाई पनि अन्त्य गर्नु। बजेट चाहिँ वास्तवमा सन्तुष्टि हुने खाले चाहिँ मैले पाइनँ जुन मलाई आशा थियो। अर्को कुरो चाहिँ अब ट्याक्स प्रणालीमा चाहिँ रिफर्म राम्रै भएको छ, त्यसलाई एप्रिसिएट गर्नुपर्छ, तर बजेट सन्तोषजनक छैन। जनतालाई निराश गर्ने र बिचौलियाहरूलाई हँसाउने खालको छ र मुख्यतः देशलाई उजाड बनाउने खालको छ। अब नेपाली पुँजीहरू हिजो लुकाएर विदेश जान्थ्यो, यो बजेट प्रस्तुतिले अब खुलियाम विदेश लान पाउने बनाएको छ। हिजो अवैध ढङ्गले कालो धनहरू विदेश जान्थ्यो, अहिले अब 25% उद्योग व्यवसायीहरूले आफ्नो पुँजी 25% बाहिर लाने खुलियाम प्रावधान ल्याएको छ। हदबन्दीका जग्गाहरू हिजो राज्यको थियो, आज ती हदबन्दीका जग्गाहरू अब फुकुवा भएको छ। प्राकृतिक साधन स्रोतहरूको दोहन लुकाएर हुन्थ्यो, अब खुलियाम दोहन हुने खालको छ। र मैले यो बजेटलाई यसो हेर्दा बिचौलियाहरू, दलाल भगौडाहरू हाँस्ने र गरिब जनताहरू रुने खालको छ। त्यस अर्थले पनि यो बजेटले देशलाई भलाइ होइन, देशलाई झन् बर्बाद गर्ने र मैले बुझेअनुसार यो कुहेको काठ हुन्छ नि, त्यो कुहेको काठले राम्रो फर्निचर निर्माण गर्न सक्दैन, त्यस्तै खालको यो बजेटले देशलाई निर्माण गर्न सक्दैन, झन् बर्बादतिर लैजान्छ। आयो के भन्छन् त्यो खुस भने जस्तै, हात्ती आयो खुस भने जस्तै भयो। र यसको वितरण पनि होइन, साधन स्रोत हिजो जसरी अवैध ढङ्गले जान्थ्यो, वैधानिक ढङ्गले जाने कुनै प्रावधान थिएन, आज बाटो खोलेको हामी हेऱ्यौँ। 25% वैधानिक ढङ्गले नै विदेशमा जाने स्थिति बनायो। र मुख्यतः वितरणहरू हेर्दा नेतामुखी देखिन्छ, नेताको टाउको हेरी वितरण गरिएको छ। किसानहरूको, खास गरी श्रमजीवीहरूको, गरिबहरूको लागि यो बजेट छैन, बिचौलियाहरूको इन्ट्रेस्टलाई हेरी सम्बोधन गरेको हामी हेर्छौँ। र मलाई के विश्वास छ भने यो बजेटले देशलाई बर्बाद गर्छ। थ्याङ्क यू।